पाउना दुईटा रुकुम जिल्लाको पाउनाहरू पर्नु भयो अनि बहिनीका छोराछोरी दुईटा आफ्ना चिन्ता गर्न नहुँदैन पर्नु भयो तर दुई आमा छोरी मात्रै बाँच्नु भयो अरू सबै पश्चिम नेपालकै सबैभन्दा ठुलो मानवीय क्षति बनाएको यो ठुलो भूकम्पले यति बेला जाजरकोटलाई मात्रै होइन सिङ्गो नेपाललाई स्तब्ध बनाएको छ हाम्रो राजगाउँ चाहिँ घाँस बाँस कपासदेखि र रोजगारदेखि एकदम पछाडिको गाउँ हो अब कोही कोही एक दुईजना एक दुईजना हातमा गन्ने हुनुहुन्छ होला जसलाई खाना पुग्छ लाउन पुग्छ सरकारी जागिर छ होला एक दुईजना हाम्रो राजगाउँ चाहिँ एकदमै गरिब हो गरिब त्यहीमा पनि यस्तो तहस नहस छ जुन साँझ बिहान काम गरेर खाने बस्ती हो यो बस्ती अब जसले पनि माछा मार्छ बिहान माछा मार्छ अनि साँझ बेचेर ल्याएर खान्छ यो बस्तीमा झन् अब यस्तो हुँदाखेरि त केही पनि छैन कसैसँग केही पनि छैन भत्कियो कसैसँग बस्ने बास मात्रै छ जग्गा बढी छैन अर्काको लगाएर खाने कोही कोहीले अर्काको लगाएर खान्छ कोहीले त्यही अर्काको पनि लाउन सकिँदैन दैनिक ज्याला मजदुरी गरेर खाने पुलिस प्रशासन जति सबै अब उधारतिर उनीहरू पनि लागेन लागे त होइन उहाँहरू पनि लागिराख्नु भएको छ तर लाग्दा लाग्दा पनि अब यहाँ सङ्ख्या पुलिसको सङ्ख्या कति छ त्यसपछि हाम्रो सशस्त्र छ त्यस्तै आर्मी पनि छ तर केही पुलिस प्रशासन अब यतातिर पनि उहाँहरूको ध्यान केन्द्रित भइदिएको भए हामीलाई अलिकति सहज हुन्थ्यो भन्ने मलाई लाग्यो अनि निकाल्न त कोही आएन न ए छोरीले अनि महिनाहरूसम्म आइएन जाउँ जाउँ म भनेर अनि ए छोरीले ल्याएँ अनि यो भत्किसक्यो अनि गरिङ गुरुङ भयो अनि छारो मध्येबाट छारो झऱ्यो मुख्नु छारो बसिकन सासै छिर्न सकिन अनि बोला बोला हेती आएर बस्यो यसैले ल्याएर घरमा को को हुनुहुन्थ्यो घरमा कोही थिएन यो माछुरी मर्दा यो मेरो लाटो छोरी छ यति मात्रै हो अनि छोराहरू छन् ठाउँ ठाउँमा अनि एउटा त्यही हो त्यो छेउ अनि ठाउँ ठाउँमा आम्रा आम्रा माथि छन् खर्का छ नि कलिला हजुर केटाकेटीको चाहिँ निधन भएको छ भर्खरका नियुक्त भएको छ भर्खरका कोही इन्जिनियर पास गरेका हजुर कोही पढ्दै गरेका यस्तै यस्तै अवस्थाको झन् एउटै घरबाट नौजना भन्नुभयो बहिनीको छोराछोरी त्यही रहेछन् आफ्नो चारवटा बच्चा भयो आमा एक पाँचवटा भयो अनि घिउ ल्याएर आउनु भएको रहेछ पाहुना दुईवटा मामाहरू पाहुना दुईवटा रुकुम जिल्लाको पाहुनाहरू पर्नुभयो अनि बहिनीका छोराछोरी दुईवटा आफ्नो चिन्ता गर्न नौजना पर्नुभयो तर दुई आमा छोरी मात्रै बाँच्नुभयो अरू सबै बित्नु छजना बित्नु उहाँहरूको उद्धार चाहिँ कति ढिला भयो उद्धार त उहाँहरूको उद्धार भनौँ सबैभन्दा पहिला राजगाउँमा उहाँहरूको उद्धार सबैभन्दा पहिला उहाँहरूकै हो आर्मीको टोली आएर मेरो दुईवटा आर्मी अनुसन्धान हुनुहुन्छ त्यो उहाँहरूको टोली छिट्टै आएर अनि उद्धार उहाँहरूको सबभन्दा पहिला भएर आमा छोरी बाँच्नु नत्र बाँच्नुहुन्थेन उहाँहरू उद्धार ढिलो भइदिएको भए बाँच्नुहुन्थ्यो च्यापिराख्नु भएको थियो आमा छोरी पुरै खप्टेर च्यापिनु भएको थियो च्यापिनु भएको थियो अनि वरिपरि सुताको बच्चाहरू त पुरै च्यापिएर मरिहाल्नु भयो अब पाहुना पनि मर्नुभयो अनि यो घरमा उता गरेछ त्यो घरमा गयो र त्यो घरमा गएर एउटै घाइतेलाई अब एउटा घाइतेलाई चाहिँ उतारि हुन्छ सुर्खेत हुनुहुन्छ आमा छोरा चाहिँ मरिजानु अर्को घरमा हजुर अब यो सकेर उता जाँदा चाहिँ उहाँहरूलाई चाहिँ उद्धार गर्दाखेरि चाहिँ उहाँहरू दुई आमा छोरा हुनुहुन्थेन एकजना हुनुहुन्थ्यो ज्वाइँ छोरी ज्वाइँ घरमै बस्नुहुन्थ्यो छोरी अनि छोरीलाई चाहिँ छिमेकीले उद्धार गरिसक्नुभयो अनि ज्वाइँलाई चाहिँ उद्धार गर्दा गर्दै एकदमै सिरियस हुनुहुन्छ उहाँलाई चाहिँ सुर्खेत हस्पिटलमा अहिले उहाँहरूको अवस्था के छ अगाडि हजुरहरूले पनि हेर्नुभयो अहिले पाल टाङ्गेर न त गाँस छ न त बस्ने बास छ हाम्रो राजगाउँ चाहिँ घाँस बास कपासदेखि र रोजगारदेखि एकदम पछाडिको गाउँ हो अब कोही कोही एक दुईजना एक दुईजना हातमा गन्ने हुनुहुन्छ होला जसलाई खाना पुग्छ लाउन पुग्छ सरकारी जागिर छ होला एक दुईजना हाम्रो राजगाउँ चाहिँ एकदमै गरिब हो गरिब त्यहीमा पनि यस्तो तहस नहस छ जुन साँझ बिहान काम गरेर खाने बस्ती हो यो बस्ती अब जसले पनि माछा मार्छ बिहान माछा मार्छ अनि साँझ बेचेर ल्याएर खान्छ यो बस्तीमा झन् अब यस्तो हुँदाखेरि त केही पनि छैन कसैसँग केही पनि छैन भत्कियो कसैसँग बस्ने बास मात्रै छ जग्गा बढी छैन अर्काको लगाएर खाने कोही कोहीले अर्काको लगाएर खान्छ कोहीले त त्यही अर्काको पनि लाउन सकिँदैन दैनिक ज्याला मजदुरी गरेर खाने विदेशै जानुपर्छ विदेश कतिपय विदेश जानुहुन्छ विदेश जानुहुन्छ विदेशमा बस्नुहुन्छ 25 दलालले सबै खाइदिन्छ 25-30 हजार तलबमा ऋण तिर्ने कि छोराछोरी पाल्ने कि पढाउने कि सरकारी स्कुल होइन रहेछ सरकारी स्कुलमा पढ्छन् छोराछोरी कसैका पढ्छन् कसैका त त्यही कापी कलम पनि नपाएर जाँदैन
अब जसरी राहतको सन्दर्भमा के हद कतिले पाएको गुनासो गर्नुभयो कतिले नपाएको त्यतिकै उले पाएन भन्ने कुरा राहत त सर हिजो आज बिहानसम्म पनि सर यो बस्तीमा मन रोयो हामी मेरो श्रीमान पनि यतैतिर हिडुल गरेर रातभरि सुत्नु भएन गाडी आउँछ सब माथितिर जान्छ यो बस्तीमा आज तिन दिन भयो नि घटना घटेको एउटा पनि आया थिएन हिजो रातिसम्म आज बिहान भर्खरै उपमेयरहरू पप्पा आएर रात वितरण गर्नुभयो हामीलाई पिर लाग्यो सर जो कि यो बस्तीबाट जान्छ गाडी जान्छ हामी रातभरि बिना पाल हामी एउटै एउटा पालमा तिन चार परिवार बसिरहेछौँ त्यहाँ पनि मान्छे कुरुवा बिना पालै हामी त्यस्तै बाहिर बसिरहौँ तर एउटा पाल फालिदिएको भए पनि हुन्थ्यो भन्ने हामीलाई लागिरहेछ अरू केही नदिए पनि हामी रातिमा बस्नलाई एउटा पाल दिएको भए हुन्थ्यो भन्दाखेरि सबै गाडीहरू आउँछ जहाँ जहाँ अब आफ्ना मान्छे छन् जहाँ जहाँ ठुला छन् तिनी त्यही ठाउँमा जाने यो ठाउँमा एउटा पनि आएन सर अहिले बिहान मात्रै आयो त्यही पनि अब ठिक छ हामीहरू त घर भित्के पनि मान्छे बाँचेका छौँ नि त पहिला सुरुमा जो मान्छे बित्नु भएको छ जसको एउटा आङको कपडाभन्दा अरू केही पनि छैन पहिला उहाँहरूलाई दिने त्यस पछाडि हामीहरू सबै पहिला सबैभन्दा उहाँलाई गरेपछि बल्ल हामीहरू त बाँचेका छौँ हात खुट्टा साह्रो सङ्लो भइसकेको छ हामीहरू कतै काम गरेर पनि खाउँला भन्ने छ सर जसरी अब चिसोको समय जाडोको समय छ अहिले आजको कसरी बिताउनु भयो आजको रात आज त हामी सर बाहिरै बसेर बितायौँ सर त्यति बिना पालै बसेर बितायौँ मृतकको घरमा ऊ त्यो घरमा त पाल पनि छैन यो घरमा त थोरै छ सर अझ मेरो राति हामीले भन्यो गाडी गइरहेको थियो मेरो श्रीमानले कसलाई फोन गर्नु एउटा पाल भए पनि फाल्नुहोस् न एउटा पाल दिँदाखेरि पनि त त्यो मृतकको परिवारको घरमा किरापूर्ति त बस्छ हामी त बाहिर वरिपरि गरेर बसौँला तर त्यो भन्दाखेरि पनि अह कसैले सुन्नु भएन गुनासै सुन्नु भएन रातभरि यो रोडबाट गाडी हिँडेको हिँडेछ हिजो दिउँसोबाट लाइन लगेर हिँडेको हिँडेछ तर यो बस्तीमा एउटा पनि आएन गाडी अहिले भर्खरै बिहान एउटा गाडी आयो त्यही पनि ठिक छ मृतकको परिवारलाई के दिनु पाल साल चामल दिनुभयो हामी त्यसैमा खुसी छौँ केही छ राज्यलाई भन्नुपर्ने धेरै कुराहरू छन् यो बेलामा चाहिँ राज्य भएको यो बेलामा राज्यले चाहिँ एकदमै सोच्नुपर्छ यो जाजरकोट बस्ती त्यही पनि भेरी नगरपालिका एक राउत गाउँको बस्ती भने एकदम गरिब हामीसँग घाँस बाँस कपास केही पनि छैन हामीसँग यिनी सानसाना टहराहरू घर विकासले दिएका टहराहरू थिए तिनी पनि चर्केर भित्र बस्न मान छैन भित्र भत्किएर केही पनि छैन राज्यले चाहिँ हामीलाई के अहिले तत्कालै गर्नुपर्ने के छ त्यसमा जोड दिनु पऱ्यो र भोलि हामीलाई अब बाँचिसकेर घर पनि त चाहियो नि त राज्यले ठुला ठुला महल बनाउनु पर्छ भन्ने छैन तर हाम्रो लागि सुरक्षित र व्यवस्थित बास चाहिँ राज्यले हाम्रो लागि गरिदिनुपर्छ मेरो विचारमा अब डिटेल्स त अब बाहिर आइसकेको छैन होइन सबै कुराहरू आउन बाँकी नै छ मेरो अनुमानमा 100-150 घरहरू 100-150 घरहरू पूर्ण रूपमा नष्ट छन् यही अवस्थामा छन् अब मानवीय क्षति चाहिँ कति भयो मानवीय क्षति अघि योभन्दा 1-2 घन्टा अगाडिसम्म 128 जना मृत अवस्था मजन घोषणा भइसकेको थियो हजुर अब त्योभन्दा यता बढ्ने क्रम जारी छ जस्तो लाग्छ मलाई हजुर अझै पनि उद्धार हुन सकेको छ उद्धार हुन सकेको छैन यहाँ अब सबै घरहरू चाहिँ भग्न अवशेष अवस्थामा छन् हजुर बाख्रा चल्ला मुर्गा कुखुराहरू चाहिँ अझै पनि तोपिरहेका छन् त्यहाँ उद्धारको लागि चाहिँ न पुलिस न प्रशासन कसैले पनि सहयोगको अनुमति हामीलाई चाहिँ भएन अब यो राज्य जति सबै अब यो पुलिस प्रशासन जति सबै अब उद्धारतिर उनीहरू पनि लागेन लागे त होइन उहाँहरू पनि लागिराख्नु भएको छ तर लाग्दा लाग्दा पनि अब यहाँ सङ्ख्या पुलिसको सङ्ख्या कति छ त्यसपछि हाम्रो सशस्त्र छ त्यस्तै आर्मी पनि छ तर केही पुलिस प्रशासन अब यतातिर पनि उहाँहरूको ध्यान केन्द्रित भइदिएको भए हामीलाई अलिकति सहज हुन्थ्यो भन्ने मलाई लाग्यो जुन त्यो विमल कार्कीलाई निकाल्दै गर्दाको क्रममा जुन टाइम वेस्ट यतातिर हामी भयौँ त्यसले गर्दाखेरि थोरै टाइम वेस्ट यता भएको कारणले उहाँको चाहिँ निधन भयो तर हामीले चाहिँ अब जीवित उद्धार गर्न सकेनौँ मृत अवस्थामा चाहिँ उद्धार हामीले गऱ्यौँ अब चाहिँ कस्ता कस्ता व्यक्तिहरू जस्तै वृद्ध अवस्थाका भर्खरका कुन उमेर समूहका धेरै को मृत्यु यहाँ धेरैमा चाहिँ भर्खरका चाहिँ कलिला हजुर केटाकेटीको चाहिँ निधन भएको छ भर्खरका मृत्यु भएको छ भर्खरका कोही इन्जिनियर पास गरेका हजुर कोही पढ्दै गरेका यस्तै यस्तै अवस्थाका चाहिँ गएका छन् रातिको 12 बजेको कति लाइट छैन अन्धकार छ हामी त यति आपतमा परिहाल्यौँ कि यहाँबाट त्यहाँ देखेको थिएन पुरा बाटोघाटो छैन यस्तो अवस्था छ तैपनि अब हामीले जे गर्नु थियो हामीले गऱ्यौँ जानु जति चाहिँ गयो राज्यले पनि रातिमा चाहिँ के गर्थ्यो तैपनि गरेकै हो राज्य पुलिस प्रशासन लागेको उहाँहरूको कारणले हामी सबै स्थानीय लागेकै कारणले पनि अब धेरैलाई हामीले चाहिँ जीवित उद्धार गऱ्यौँ
गर्न सफल हुन्छ सफल भयो अब चाहिँ नपर्नु थियो यो प्राकृतिक विपत्ति भयो अब चाहिँ राज्यबाट के होस् राहतको लागि घर बनाउनलाई होस् खाद्यान्नको अब चाहिँ जाडो पनि चढ्दै छ यसै पनि यो जाजरकोट भनेपछि अलिकति जाडो जिल्ला मानिन्छ अब चाहिँ राज्यलाई चाहिँ के भन्न चाहनुहुन्छ राज्यलाई मैले भन्न म आग्रह राज्यलाई के गर्न चाहन्छु भन्दाखेरि अब यथाशीघ्र यो जुन अवस्थामा अहिले हामी यहाँको चाहिँ पब्लिकहरू छौँ जनताहरू छन् यो यो आपत्र विपदको अवस्थामा छ यसबेला चाहिँ एउटा पालसम्म पनि उपलब्ध हुन सकेका छन् विभिन्न कारणहरू होला राज्यसँग पनि आफ्नै कारणहरू छन् होइन उसका पनि त्रुटिहरू होला अथवा विभिन्न कारण होला पालसम्म र एक दुईवटा चाहिँ कमलसम्म भएपछि पनि अब अहिले एक दुई रात आजको रातसम्म चाहिँ अब हामी स्थानीय व्यक्तिहरूले चाहिँ कटाउन सक्थ्यौँ कि एउटा आश मेरो त्यो आग्रह अर्को के हो भने यो भग अब यो सबै घरहरू चाहिँ भग्न अवशेषमा छन् अब नजिकै चाहिँ तपाईँले भने जस्तो तिहार आएको छ खुसियाली त अब हामी हाम्रो लागि सबै हरा सिद्धियो अब हामी त अब आँसु मनै डुब्ने भयौँ खुसियाली त हाम्रो लागि चाहिँ सकियो तर पनि अब यत्रो घरहरू अब यत्रो सम्पत्तिहरू अब सजिलै चाहिँ जोड्न सक्ने यहाँ कसैको चाहिँ क्षमता त छैन गरिब जनता हामी यत्रो चाहिँ यो पाहाडी बेल्टमा चाहिँ बसेका गरिब समुदायहरू तुरुन्तै घर निर्माण गर्न सक्ने क्षमता हाम्रो छैन यसमा राज्यको चाहिँ प्रशस्त सहयोग चाहिँ हुनुपर्छ घर बनाउनमा बनाउनुको निमित्त हस् त धन्यवाद हस्